All right. So far, we have discussed about the Mendel's law and the deviation from the Mendel's law. जसरी हामीले लास्टमा पढ्दै थियौं जीन इन्टररिएक्सनको जीन इन्टररिएक्सनमा हामीले इन्टरजीन इन्टररिएक्सनको बारेमा लास्ट कुरा गरेका थियौं, दैट इज एपिस्टेसिस. अब हामीले कुरा गर्ने छौं क्रोमोसोमल थ्योरी अफ इनहेरिटेन्स. अब त्यो भन्दा अगाडि चाहिँ मेन्डलको भनाइ अनुसार चाहिँ it was factors which was controlling the transmission of characters from one generation to another. तर अब चाहिँ हामीले के बुझ्छौं भन्दाखेरि it is the chromosome that is responsible for transmission of characters from one generation to another. मेन्डलको जुन चाहिँ रिसर्च थियो, जुन चाहिँ उले त्यो अब्स्क्योर जर्नलमा उले रिसर्चलाई पब्लिश गरेको थियो, त्यो थियो 1865. तर उसको जुन चाहिँ काम, उसको जुन चाहिँ रिसर्च थियो, त्यो रिसर्च चाहिँ धेरै वर्षसम्म त्यो नेग्लेक्ट भएर कसैले हेरेन, त्यतिकै बस्यो. अनि इट वाज रिकग्नाइज्ड इन 1900. त्यसको बारेमा अलिअलि हामीले पढिसकेको छौं. अनि कसरी रिकग्नाइज भयो भन्दाखेरि चाहिँ युगोडिभायस, कोरेन्स अनि ट्रेस्मार्क भन्ने तीनजना साइन्टिस्टले सेपरेटली इन्डिपेन्डेन्टली आफ्नो जग्गामा रिसर्च गर्दाखेरि चाहिँ दे टम्बल्ड अपन दिस पर्टिकुलर रिसर्च दैट हैड अलरेडी बीन डन बाई मेन्डल. अनि त्यसकारण चाहिँ अहिले हामीले थाहा छ, हामीले पढिसकेको छौं, मेन्डललाई चाहिँ आफ्टर हिज कग्निसन अफ हिज वर्क जुन चाहिँ बारेमा चाहिँ उले पाइनियर थियो, उले पहिले रिसर्च गरिसकेको थियो, त्यसैकारण चाहिँ उलाई चाहिँ फादर अफ जेनेटिक्स भन्छ. अब यो तीनजना साइन्टिस्टले चाहिँ दे रिडिस्कभर द इनहेरिटेन्स अफ क्यारेक्टर्स, रिडिस्कभर द इनहेरिटेन्स अफ क्यारेक्टर्स बिकज त्यो डिस्कभर पहिले भइसकेको थियो, त्यसैकारण यसलाई चाहिँ उनीहरूले चाहिँ रिडिस्कभर गर्यो. अनि by this time there was a lot of improvement as far as advancement in the field of study of the cells, that is with the help of microscope develop भइसकेको थियो. अनि साइन्टिस्टहरूले एउटा सेललाई त्यो माइक्रोस्कोप मुनि हेर्न सक्ने भइसकेको थियो. अनि they were able to carefully observe cell divisions. They could even observe cell division. Cell division कसरी हुँदैछ, के हुँदैछ चेन्जेस, त्यो पनि उनीहरूले चाहिँ with the help of this microscope they could study because there was a lot of advancement in the field of microscopy. अनि उनीहरूले के डिस्कभर गर्यो भन्दाखेरि while studying the cell division process they discovered the colored bodies called chromosomes. Now here we need to understand why the name chromosome. Chromosome भनेको चाहिँ chroma comes from the word color अनि zome भनेपछि body. So these chromosomes were studied after they were colored. Colored means they were stained. Different colors, dyes were used to stain them and उनीहरूलाई स्टडी गर्दाखेरि चाहिँ त्यो क्रोमोसोमको स्ट्रक्चरको बारेमा थाहा लाग्यो, क्रोमोसोमको मुभमेन्ट्सको बारेमा थाहा लाग्यो. अनि त्यसैकारण चाहिँ यिनीहरूलाई चाहिँ नाम दियो क्रोमोसोम विच मिन्स अ कलर्ड बडी. कलर्ड बडी किनभने त्यसलाई चाहिँ रङ्गाउँदाखेरि रङ्गिन्छ. अब लेटर अन व्हाट ह्यापन, यो क्रोमोसोमको पनि डिस्कभरी भइहाल्यो, कलर्ड बडीको पनि डिस्कभरी भइहाल्यो. वाल्टर सटन, थियोडर बोवेरी नोटेड द बिहेभियर अफ क्रोमोसोम्स वाज प्यारलल टु द बिहेभियर अफ जिन्स. अब उनीहरूले चाहिँ के थियोडर बोवेरी र वाल्टर सटनले चाहिँ के उनीहरूले त्यहाँनिर राख्यो भन्दाखेरि कि क्रोमोसोम र जिन्स चाहिँ सँगसँगै ट्राभल हुन्छ. भन्नुको अर्थात् चाहिँ के हो भने क्रोमोसोममा जुन चाहिँ जिन छ, जता जता त्यो क्रोमोसोम जान्छ त्यता त्यता नै त्यो जिन पनि जान्छ भन्ने चाहिँ उनीहरूले चाहिँ एउटा प्रपोज गर्यो, एउटा थ्योरी हैन. अनि क्रोमोसोम मुभमेन्ट अनि एन्ड उनीहरूले के गर्यो भन्दाखेरि यो चाहिँ कसरी गर्यो भन्दाखेरि दे युज्ड द क्रोमोसोम मुभमेन्ट टु एक्सप्लेन द मेन्डल्स ल. मेन्डलको जुन चाहिँ ल थियो, त्यो मेन्डलको ललाई चाहिँ एक्सप्लेन गर्नुको लागि चाहिँ क्रोमोसोमको मुभमेन्ट हेल्प गर्यो. जब मेन्डलले चाहिँ फ्याक्टर्सको बारेमा कुरा गरेको थियो, किनभने उनलाई चाहिँ त्यति बेला क्रोमोसोम आइडिया पनि थिएन, जिन्स हुन्छ भनेर झन् थाहा नै थिएन. तर जब यो एडभान्समेन्ट इन माइक्रोस्कोपी आयो त्यति बेला चाहिँ क्रोमोसोम्सको बारेमा धेरै ज्ञान भयो. अनि क्रोमोसोम्समा चाहिँ त्यो फ्याक्टर्सलाई चाहिँ अब जिन्स भन्न थाल्यो. अनि यो सोटन र ब्रोबेरीले के गर्यो भन्दाखेरि के उनीहरूले चाहिँ युज गर्यो भन्दाखेरि चाहिँ क्रोमोसोमको मुभमेन्ट्स
अनि उनीहरूले चाहिँ के चाल पायो भन्दाखेरि यो मेन्डलको ललाई चाहिँ यो क्रोमोजोमको मुभमेन्ट्सले चाहिँ प्रुभ गर्नु उनीहरूले कोसिस गर्यो। उनीहरूले यो चाहिँ प्रपोज गर्यो अनि यो उनीहरूले काम गरेपछि चाहिँ व्हाट दे डिड इज अब नयाँ प्रकारको इनहेरिटेन्स अफ क्यारेक्टर्सको एक्सप्लेनेसन आयो जुन चाहिँलाई चाहिँ भन्यो क्रोमोजोम थ्योरी अफ इनहेरिटेन्स। त्यसरी चाहिँ क्रोमोजोम थ्योरी अफ इनहेरिटेन्स चाहिँ डेभलप भयो। हुनु त अब यसमा हामीले डिटेलमा पढ्यौँ भने त धेरै लामो छ, यति चाहिँ बुझ्नुपर्छ मेन्डलको ललाई चाहिँ वाटरसुटन र थियोडर बोवेरीले चाहिँ क्रोमोजोमको मुभमेन्ट्सको आधारमा चाहिँ उनीहरूले चाहिँ एक्सप्लेन गर्यो। त्यसरी चाहिँ यो नयाँ बेसिस अफ ट्रान्समिसन अफ क्यारेक्टर्स फ्रम वान जेनेरेसन टु अनदर आयो जुन चाहिँलाई चाहिँ अहिले भनिन्छ क्रोमोजोम थ्योरी अफ इनहेरिटेन्स। अब what are the fundamental principles that lie in explaining the chromosome theory of inheritance? Fundamental principles of chromosome theory of inheritance मा चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला हामीले याद गर्नुपर्ने कुरो के हो भने क्रोमोजोम्स मेक अप द जेनेटिक मेटेरियल। जुन चाहिँ क्रोमोजोम छ त्यसले चाहिँ त्यो जेनेटिक मेटेरियल बनिन्छ। This genetic material is transmitted from one generation to another or from the parents to the offspring. जसरी मेन्डलले चाहिँ फ्याक्टर्सको कुरा गरेको थियो, फ्याक्टर्स चाहिँ ट्रान्समिट हुँदैछ भन्ने कुरा थियो। यहाँनिर चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि क्रोमोजोम्स along with the genes is transmitted from the parents to the offspring. अर्को फन्डामेन्टल प्रिन्सिपल के याद गर्नुपर्छ भन्दाखेरि क्रोमोजोम रिटेन देयर इन्डिभिजुअलिटी ड्युरिङ सेल डिभिजन एन्ड ग्यामेट फर्मेसन। जब अब हामीलाई अहिले थाहा भइसकेको कुरोबाट हामीले जाउँ, जानेकोबाट नजानेकोमा जाउँ। अहिले हामीलाई थाहा छ कि हामी बनिँदाखेरि आदि चाहिँ बाउकोबाट आउँछ, आदि क्रोमोजोम्स चाहिँ आदि चाहिँ आमाकोबाट आउँछ। तर यो क्रोमोजोम्सहरू चाहिँ कहिले पनि मिक्स हुँदैन, यिनीहरूको जिन्सहरू चाहिँ कहिले पनि मिक्स हुँदैन। द्याट मिन्स दे सेपरेट ड्युरिङ ग्यामेट फर्मेसन। यो क्रोमोजोम्सहरू चाहिँ अलग अलग नै रिप्रेजेन्ट हुन्छ ड्युरिङ ग्यामेट फर्मेसन। द्याट मिन्स के हो भन्दाखेरि यो 23वटा आमाकोबाट आएको छ, 23वटा बाउकोबाट आएको छ। तर यसमा चाहिँ यो 23बाट 11वटा चाहिँ बाउसँग मिलेर बाउसँग गएर बाउको चाहिँ 11वटा फेरि आमासँग मिल्ने चाहिँ कुरो चाहिँ यहाँ हुँदैन। दे रिप्रेजेन्ट देमसेल्भ्स इन्डिभिजुअली। सो इन्डिभिजुअलिटी भन्ने चाहिँ उनीहरूमा चाहिँ छ। अब हामीले यो जुन चाहिँ अर्गानिजम्सको बारेमा कुरा गर्दैछौँ, मोस्ट अफ द अर्गानिजम्स द्याट वी आर टकिङ अबाउट आर डिप्लोइड। डिप्लोइड भनेपछि दे हेभ two sets of chromosomes together, one coming from the mother side and one coming from the father side. अनि जहिले पनि यिनीहरू चाहिँ जुन चाहिँ क्रोमोजोम्स हुन्छ दे आर होमोलोगस। पेयर चाहिँ जहिले पनि होमोलोगस हुन्छ, होमोलोगस पेयर्स हुन्छ। अब एट द टाइम अफ मियोसिस द होमोलोगस पेयर सेपरेट। यो त हामीलाई थाहा छ ग्यामेट फर्मेसनको लागि कुन चाहिँ टाइपको सेल डिभिजन हुन्छ, मियोसिस हुन्छ। अब यो मियोसिस हुँदाखेरि चाहिँ होमोलोगस पेयर चाहिँ दे सिग्रिगेट। यो सिग्रिगेट ल अफ सिग्रिगेसन हामीले पढिसकेका छौँ। द्याट मिन्स दे सेपरेट द मेटर्नल एन्ड द पेटर्नल क्रोमोजोम्स सिग्रिगेट ड्युरिङ ग्यामेट फर्मेसन। भनेपछि बाउकोबाट आएको क्रोमोजोम अलगै एउटा ग्यामेट बनिन्छ, स्पर्म बनिन्छ, आमाकोबाट आएको क्रोमोजोमबाट अलगै स्पर्म बनिन्छ। त्यस्तै खालके बाउकोबाट आएकोबाट अलगै एग बनिन्छ, आमाकोबाट आएकोबाट अलगै एग बनिन्छ ड्युरिङ मियोसिस। अब हामीले यहाँ के देख्दैछौँ भन्दाखेरि हामी बनिँदाखेरि चाहिँ एकजना प्यारेन्टले एक सेट चाहिँ कन्ट्रिब्युट गर्छ। द्याट मिन्स 23वटा बाउकोबाट आउँछ, 23वटा आमाकोबाट आउँछ। यो जुन चाहिँ कम्प्लिट सेट अफ क्रोमोजोम्स छ त्यो बनिनुको लागि चाहिँ आदि चाहिँ बाउकोबाट आउँछ, आदि चाहिँ आमाकोबाट आउँछ। सो इच प्यारेन्ट कन्ट्रिब्युट वान सेट अफ क्रोमोजोम्स कन्टेनिङ फुल कम्प्लिमेन्ट अफ जिन्स टु इट्स अफस्प्रिङ। यो चाहिँ आर द इम्पोर्टेन्ट फन्डामेन्टल प्रिन्सिपल्स अफ फर द स्टडी अफ क्रोमोजोम थ्योरी अफ इनहेरिटेन्स। अब आयो कुरा यस्तो खालके कन्क्लुजनमा चाहिँ कसरी पुग्यो, द्याट इज क्रोमोजोम
चाहिँ कसरी चाहिँ रिस्पोन्सिबल फर ट्रान्समिसन अफ क्यारेक्टर्स भन्दाखेरि चाहिँ एभिडेन्स इन सपोर्ट अफ क्रोमोजोम थ्योरी अफ इनहेरिटेन्स चाहिँ अब हामीले पढ्नुपर्छ। त्यसको लागि चाहिँ हामीले विशेष सेक्स लिङ्क्ड इनहेरिटेन्स सेक्स लिङ्क्ड भन्ने बित्तिकै एक्स क्रोमोजोमसँग रिलेटेड हुन्छ। अब त्यसको लागि त हामीले ह्युमन बिङ्स सिधै पढ्नु त साह्रो कुरो, त्यसै कारण चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि फ्रुट फ्लाइ, जुन चाहिँ हामीले नेपालीमा भुसुना भन्छौँ, त्यो भुसुनालाई चाहिँ फ्रुट फ्लाइ भन्छ। अनि त्यसको साइन्टिफिक नेम चाहिँ हो ड्रोसोफिला मेलानोगेस्टा। आज चाहिँ लेक्चरै हुन्छ, किनभने दिस इज द इन्ट्रोडक्सन अफ द क्रोमोजोम थ्योरी अफ इनहेरिटेन्स। Most of the things I'm going to deliver today will be in lecture method. So you got to listen carefully and follow what I'm trying to tell you. Sex-linked inheritance in Drosophila melanogesta. Drosophila जुन चाहिँ हामीले फ्रुट फ्लाइ पनि भन्छौँ, यो चाहिँ एकदमै के भन्नु राम्रो जेनेटिक मेटेरियल हो। यसले चाहिँ हाम्रो जति पनि जेनेटिक स्टडिज छ त्यसमा चाहिँ एकदमै राम्रो सहयोग पुर्याउँछ। किन भन्दाखेरि यसको जुन चाहिँ बिहेभियर छ, यसको जुन चाहिँ क्रोमोजोम मेकअप छ, त्यो पनि हामीसँग जस्तै मिल्छ। अर्को कुरो किन यो हामीले जेनेटिक स्टडीमा यो के अरे ड्रोसोफिला मेलानोगेस्टा युज गर्छौँ भन्दाखेरि चाहिँ इट इज इजी टु कल्चर। यसलाई हामीले एउटा टेस्ट ट्युबमा अलिकति केरा हालेर केरालाई क्याचक पारेर त्यसमा राखिदिउँ भने, एक दुई दिन खुल्ला छोडिदिउँ भने त्यसमा थुप्रै त्यो भुसुना आएर लाग्छ, फ्रुट फ्लाइ लाग्छ, जुन चाहिँले गर्दाखेरि चाहिँ त्यसको चाहिँ अब स्टडिज गर्नु सजिलो। अर्को के हुन्छ भन्दाखेरि यसमा डिस्टिङ्क्ट सेक्सुअल डाइमर्फिजम देख्छ। द्याट मिन्स केटा र केटी, द्याट मिन्स मेल एन्ड फिमेल चाहिँ एकदम डिस्टिङ्क्टली छुट्याउनु सकिन्छ। फिमेल अलिकति ठुलो हुन्छ, मेल अलिकति सानो हुन्छ, विङ्सको साइजहरूमा डिफ्रेन्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेल र फिमेल अलग अलग हुन्छ। अब अर्को कुरो किन हामीले ड्रोसोफिला युज गर्छौँ भन्दाखेरि इट हेज अ भेरी सर्ट लाइफ स्प्यान। अबाउट 2 विक्समा चाहिँ उसले आफ्नो लाइफ स्प्यान कम्प्लिट गर्छ। द्याट मिन्स त्यसलाई हामीले क्रस गरेर त्यसबाट अन्डा बनिन्छ, अन्डाबाट विदिन 2 विक्स नयाँ प्रोजेनी आउनु सक्छ। त्यसै कारण इट हेज अ भेरी सर्ट लाइफ स्प्यान, जुन चाहिँले गर्दाखेरि चाहिँ हामीले यसलाई धेरै वर्षसम्म सजिलै हामीले यसलाई पढ्नु सक्छौँ, यसको स्टडिज गर्नु सक्छौँ, यसको इफेक्ट्सहरू। अर्को कुरो के हो भन्दाखेरि एउटा सिङ्गल मेटिङमा इट प्रोड्युसेस लार्ज नम्बर अफ प्रोजेनिज, लार्ज नम्बर अफ अफस्प्रिङ इज प्रोड्युस्ड बाई सिङ्गल मिटिङ। एउटा मिटिङमा नै थुप्रै बच्चाहरू निक्लिनु सक्छ। त्यसै कारण त्यो बच्चाबाट हामीलाई स्टडी गर्नु सजिलो। अनि यसमा क्रोमोजोम नम्बर त कम्ती छ, तर भेरिएसन चाहिँ बेसी छ। अनि यस्तो खालको भेरिएसन विच इज इजिली अब्जर्भेबल अन्डर द माइक्रोस्कोप। लो पावर माइक्रोस्कोपमा पनि यसको भेरिएसन स्टडी गर्नु सक्छ। फर इक्जाम्पल आँखाको कलर व्हाइट र रेड हुन्छ, त्यो हामीले सजिलै स्टडी गर्न सक्छौँ। यिनीहरूको के अरे बडीको कलर, त्यो सबै विङ्सको जुन चाहिँ अरेन्जमेन्ट, त्यो सबै हामीले सजिलै लो पावर माइक्रोस्कोप मुनि नै देख्न सक्छौँ। त्यसै कारण यसलाई स्टडी गर्नु सजिलो, यसको फिनोटाइपिक क्यारेक्टर्सहरू हेरेर नै यसलाई स्टडी गर्नु सजिलो। अब T.H. Morgan proved that transmission of certain genes were related with transmission of X chromosome that is sex linked. T.H. Morgan भन्ने मान्छेले चाहिँ जुन चाहिँ स्टडी गर्यो, उसले चाहिँ स्टडी गर्दाखेरि चाहिँ के चाल पायो भन्दाखेरि चाहिँ यो जुन चाहिँ ट्रान्समिसन अफ सेक्स लिङ्क्ड जिन्स, सेक्स लिङ्क्ड अघि नै मैले भनिहालेँ, इट इज अलवेज लिङ्क्ड विथ एक्स क्रोमोजोम। भनेपछि एक्स क्रोमोजोम जता जान्छ त्यता नै यो जिन्स पनि सर्दै जान्छ। कुरा गरौँ T.H. Morganको जुन चाहिँ रिसर्च थियो, उसले जुन चाहिँ कुरा गर्यो द ट्रान्समिसन अफ क्यारेक्टर्स, अनि विशेष उसले स्टडी गरेको चाहिँ सेक्स लिङ्क्ड क्यारेक्टर्स। सेक्स लिङ्क्ड किन भन्दाखेरि जता एक्स क्रोमोजोम जान्छ त्यता चाहिँ त्यो के अरे क्यारेक्टरिस्टिक्स पनि ट्रान्सफर हुन्छ, त्यो जिन पनि ट्रान्सफर हुन्छ।
उसले के गर्यो भन्दाखेरि उसले व्हाइट आइड जिन इन ड्रोसोफिला, हामीले अघि नै कुरा गरेको छौँ ड्रोसोफिलामा सेक्सुअल डाइमर्फिजम छ अनि एक्स्ट्रा वाई क्रोमोजोम छ, वाई नै भन्दैन त्यहाँनिर चाहिँ अब अरू, तर सेक्सुअल डाइमर्फिजम छ अनि त्यसको क्रोमोजोम प्याटर्न पनि हाम्रो जस्तै छ। त्यसै कारण चाहिँ इन द केस अफ मेल फिमेल चाहिँ सिम्पल छ, इन द केस अफ मेल चाहिँ यहाँ छ। अब यसलाई चाहिँ उसले फर्स्ट एक्सपेरिमेन्ट चाहिँ के गर्यो भन्दाखेरि व्हाइट आइड फिमेल इज क्रस्ड विथ रेड आइड मेल, व्हाइट आइड female is crossed with red-eyed male. अब यो रेड आई जुन चाहिँ छ डब्लु र प्लस त्यहाँनिर लेखेको छ त्यो भनेको चाहिँ के हो भने इट इज वाइल्ड टाइप, दिस इज द डोमिनेन्ट टाइप। त्यसै कारण चाहिँ जब त्यसको एउटा प्रेजेन्स पनि हुन्छ मेल या फिमेलमा यसले चाहिँ सो गर्छ। ओके, तर मेलमा त यसले सो गर्छ किनभने यसको होमोलोगस पेयर चाहिँ हेटेरोजाइगस छ, त्यसै कारण चाहिँ यसमा चाहिँ सो गर्छ। अब जब यसलाई चाहिँ क्रस गर्यो यहाँनिर के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ ग्यामेट फर्मेसन, ग्यामेट्स जुन चाहिँ बनिन्छ ग्यामेट्स यसमा चाहिँ सिंगल टाइपको ग्यामेट बनिन्छ, वेराज यसमा चाहिँ दुई टाइपको बनिन्छ। हेटेरोजाइगस छ नि त यो चाहिँ, त्यसकारण चाहिँ यसमा चाहिँ we'll get two different type of gametes. When this gamete combines with this, it produces a red-eyed female. Red-eyed female किन भन्दाखेरि यो wild type चाहिँ dominant हो, red-eyed चाहिँ dominant हो। अनि when this is combined with this, it produces white-eyed male. सो यहाँनिर बन्यो रेड आइड फिमेल अनि यहाँनिर चाहिँ बन्यो व्हाइट आइड मेल। अब यसमा नै हामीले हेर्यौं भने जहाँनिर यो एक्स क्रोमोजोममा यो व्हाइट थियो त्यो जहाँनिर ट्रान्सफर भयो त्यो सँगसँगै यो क्रोमोजोम जहाँ ट्रान्सफर भयो त्यो सँगसँगै व्हाइटको जिन पनि ट्रान्सफर भयो। यहाँनिर जहाँबाट रेड यता ट्रान्सफर भयो त्यो सँगसँगै रेड आइड पनि ट्रान्सफर भयो। भनेपछि द जिन द्याट इज प्रेजेन्ट अन द एक्स क्रोमोजोम इज ट्रान्समिटेड फ्रम वान जेनेरेसन टु अनदर। अब यसले चाहिँ के बुझाउँछ भन्दाखेरि कि क्रोमोजोम जता जता जान्छ त्यसमा भएको जिन पनि त्यता त्यता नै जान्छ। यसलाई अझै हामीले फर्दर स्टडी गरौँ। अब नेक्स्ट उसले के गर्यो भन्दाखेरि रेड आइड फिमेललाई चाहिँ उसले चाहिँ व्हाइट आइड मेलसँग चाहिँ क्रस गर्यो, किनभने हामीले यसलाई अपोजिट गरेर पनि हेर्नु पर्यो नि त, अल्टरनेटिभ पनि गर्नु। यहाँनिर व्हाइट आइड फिमेल लिएर कतै यो रिजल्ट आएको हो कि भन्ने हुन्छ भनेर चाहिँ फेरि के गर्यो भन्दाखेरि उसले रेड आइड फिमेललाई चाहिँ व्हाइट आइडसँग क्रस गर्यो। रेड आइड फिमेल wild type, red-eyed female is crossed with white-eyed male. Red-eyed female is crossed with white-eyed male. अब यसमा again there is only one type of gamete that is formed, whereas here we'll have two different type of gametes. We'll have two different type of gametes. When this is crossed with this, it produces a red-eyed female but in a heterozygous condition. When this is crossed with this, we'll get red-eyed male. We'll get a red-eyed male. So this is a counter, you can say, explanation of what we did in the earlier cross. अब यसमा हामीले हेर्यौं भने जहाँनिर रेड को ट्रान्समिट हुन्छ त्यहाँनिर त्यसले आफ्नो क्यारेक्टर देखाउँछ। यहाँनिर एउटा रेड आएको छ एउटा व्हाइट आएको छ, त्यसै कारण रेड आइड फिमेल नै बन्यो। अब यो चाहिँ भयो F1 जेनेरेसनमा, F1 जेनेरेसनको रिजल्ट चाहिँ यो भयो। अब F1 जेनेरेसनलाई जब हामीले सेल्फ गर्छौं, F1 जेनेरेसन द्याट मिन्स यसलाई र यसलाई चाहिँ क्रस गर्छौं। F1 जेनेरेसनलाई हामीले सेल्फ गर्यौं।
crossed with F1 generation. Red-eyed female heterozygous अनि red-eyed male हामीले क्रस गर्यौं. अब यहाँनिर पनि दुई प्रकारको ग्यामेट बनिन्छ किनभने यो हेटेरोजाइगस भयो. हामीले ल अफ सेग्रिगेसनबाट पनि हामीले यो बुझ्छौं. यहाँ त दुईटा बनिन्छ किनभने डाइमर्फिजम छ. अब यसलाई हामीले क्रस गर्दाखेरि यहाँनिर रेड आइड फिमेल बन्यो. यसलाई योसँग क्रस गर्दाखेरि रेड आइड मेल बन्यो. यसलाई योसँग क्रस गर्दाखेरि रेड आइड फिमेल बन्यो. अनि यसलाई योसँग क्रस गर्दाखेरि व्हाइट आइड मेल बन्यो. अब यसमा हामीले हेर्यौं भने 75% चाहिँ रेड आइड मेल या फिमेल बन्यो. ओन्ली 25% चाहिँ व्हाइट आइड बन्यो. The red-eyed female is twice as many as the red-eyed male. अब red-eyed male चाहिँ एउटा मात्रै छ तर red-eyed female चाहिँ twice भयो नि त. दुईटा बेसी भयो. Okay, twice as many. Here we understand that the sex is determined by the chromosome and the gene of the eye color is present on the sex chromosome, that is X chromosome. The presence जुन चाहिँ रेड आई कलर छ त्यो चाहिँ केसमा प्रेजेन्ट छ भन्दाखेरि एक्स क्रोमोजोममा प्रेजेन्ट छ. त्यसैकारण त्यो एक्स क्रोमोजोम जता जता जान्छ त्यता नै त्यो जीन पनि जान्छ. This hence proves that gene are inherited along with chromosome. यसले चाहिँ हामीलाई के बुझाउँछ भन्दाखेरि कि जीन्स जुन चाहिँ इनहेरिट हुन्छ एउटा प्यारेन्टदेखि अर्कोमा ट्रान्सफर हुन्छ त्यो चाहिँ क्रोमोजोम सँगसँगै ट्राभल गर्छ. This explains there exists a parallelism between gene and chromosome. This much for today. यो चाहिँ first explanation of chromosome theory of inheritance. अब नेक्स्टमा हामीले पढ्छौं the structure of chromosome and genes. Structure of chromosomes and genes चाहिँ नेक्स्ट हामीले पढ्छौं है.